दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक एसके तिमिल सेना स्वागत छ यहाँलाई हजुर धन्यवाद यो नक्कली भुटानी शरणार्थी प्रकरणले त यति बेला तहलका पिटेको छ राजनैतिक वृत्तमा मात्रै नभएर हरेक वृत्तमा त्यो हलचल पैदा गरेको स्थिति छ ठुला माछाहरू ठुला माछा जो भनिन्थ्यो नि माछाहरूको चाहिँ एक हिसाबले भन्यो भनेदेखि कता कता पहिचान भएको जस्तो देखिएको भाएक छ तर ती माछाहरू चाहिँ समातिएलान् या नसमातिएलान् भन्ने त्यो आशङ्का चाहिँ ज्यादैछ तपाईँलाई के लागिराखेको छ जो कता कता पहिचान भएका भएका जस्ता ती माछाहरू समातिएलान् या नसमातिएलान् मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद रोहित सर अब यो यो भुटानी शरणार्थी जुन प्रकरण छ होइन नक्कली शरणार्थी प्रकरण छ अब यो भ्रष्टाचारको कुरा छ अब यसले माछा समातिन्छन् समातिनन् भन्ने एउटा पक्ष भयो तर यसले दिएको सन्देश के छ पछिल्लो पटक दिएको सन्देश चाहिँ नेपालका राजनीति गर्ने मानिसहरू नेपालका राजनीति गर्ने मानिसहरूको लेभल कस्तो रहेछ उनीहरूको धन्दा के रहेछ यतातिर राजनीति गर्ने मान्छेहरू कार्यपालिकामा बस्ने कर्मचारी तन्त्र कस्तो रहेछ राजनीति गर्ने मान्छे कस्ता रहेछन् अनि राजनीति कर्मीका पत्नीहरूको धन्दा कस्तो रहेछ हो त्यो धन्दा छ एकातिर अनि अब त्यो त्यो छर्लङ्ग देखायो छर्लङ्ग देखायो अब अहिलेको यो हाम्रो यो सामाजिक सञ्जालको युगमा कसैले कसैलाई धेरै बताइराख्नै पर्दैन अब अर्कोतिर चाहिँ हिजो मात्रै संवैधानिक परिषदको अब यो ठुलामा छ समातिन्छन् समातिनन् भन्ने विषयमा हिजो मात्रै संवैधानिक परिषदको बैठक बस्यो अनि केही दिन अगाडिसम्म केपी शर्मा ओली अहिलेको कार्यवाहक प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशको लागि सिफारिस गर्न इच्छुक हुनुहुन्थेन इच्छुक हुनुहुन्थेन हो अब जुन संसदीय सुनवाई समिति छ त्यो समिति नबनाइकन चाहिँ सिफारिस गर्न इच्छुक हुनुहुन्थेन हिजो उहाँहरू इच्छुक भएर त्यो आफ्नो अडान छोड्नुभयो भनिसकेपछि अब फेरि पहिलाको एम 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 अधिकारी र चाहिँ सिसिटिभी फुटेज प्रकरण थियो नि अर्थमन्त्री जना जनार्दन शर्माको त्यो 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 भ्रष्टाचारलाई चाहिँ त्यो देशद्रोह त्यो राष्ट्रघातलाई चाहिँ एम अधिकारीसँग उहाँहरूले सट्टापट्टामा मिलाउनु भयो त यसपालि पनि हरिकृष्ण कार्कीको नियुक्तिलाई सँगै गरेर चाहिँ थुप्रै कुराहरू सट्टापट्टामा सेटिङमा फेरि ठुला माछाहरू जोगाइन्छन् भन्ने जोगाइन्छन् जस्तो जो मलाई लागेको छ किन यो सबै यो धन्दा यो देश लुट धन्दा देशमा भ्रष्टाचार गर्ने धन्दा यो जुन भुटानी नक्कली शरणार्थीको कुरा छ यो त मानव बेचबिखन हो यो मानव तस्करी हो मानव बेचबिखन सम्बन्धी ऐन भ्रष्टाचारभन्दा जघन्य अपराध हो त्यो त्यो मानव बेचबिखन तथा नियन्त्रण ऐन दुई हजार चौसठी बमोजिम कारवाही गर्नुपर्ने मुद्दा हुने यिनीहरू यो भ्रष्टाचार जस्तो भ्रष्टाचार साधारण पनि हुन्छन् ठुला गम्भीर पनि हुन्छन् भ्रष्टाचारमा मात्रै सीमित गरेर यसलाई हेरियो भनेदेखि यो ठिक ढङ्गको बुझाइ हुन्छ हुँदैन त जति अब यी ठुला राजनैतिक दलहरूले नेपालको प्रशासन यन्त्र कार्यपालिका व्यवस्थापिका न्यायपालिका समेत न्यायपालिकाका न्यायपालिका नभनु न्यायपालिकाका न्यायाधीशहरू पनि यी ठुल्ठुला जघन्य अपराधमा चाहिँ संलग्न भएका प्रमाणहरू छन् प्रमाणहरू छन् उनीहरू पनि सेटिङमै काम गर्छन् त्यसकारण सेटिङमै मिले महत्त्वमै यी कुराहरू चाहिँ मिलाएर यी यहाँले भन्नुभए जस्तै ठुला माछाहरूलाई चाहिँ अन्तिममा जोगाइन्छ र देश र जनतालाई धोका दिन्छन् भन्ने कुरामा आशंका गर्ने प्रशस्त ठाउँ छन् जस्तो आशंका गर्ने प्रशस्त ठाउँ छन् भनेर यहाँले भनिरहँदा म यही मङ्गलबारको जुन आजको शीर्ष तिन नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववा बिचको जुन बैठक बस्यो अब त्यो बैठकमा अरू अरू विषयमा कुरा भएको भनेर बाहिर आएको छ सा। तर सामाजिक सञ्जालमा धेरैले आशंका के गरे भनेदेखि यही अहिले जुन नक्कली भुटानी शरणार्थी प्रकरण हो यो प्रकरणमा ठुला पार्टीका ठुला नेताहरूको त्यो नाम आउन थाल्यो अब आइसकेपछि चाहिँ अब यसको सेटलमेन्ट चाहिँ से के कसरी गर्ने अब त्यो अनुहारमा एक किसिमको त्यो कालो त पोतियो अब अब त्यो चाहिँ कसरी पखाली गर्ने आफ्ना मान्छेहरूलाई कसरी चाहिँ बचाउने भन्नेमा चाहिँ यो बैठक केन्द्रित थियो भनेर आशंका गरे मान्छेहरूले तपाईँ त्यो ढङ्गले आशंका गर्नुहुन्छ या गर्नुहुन्न आ... आशङ्का गर्ने प्रस्तै ठाउँ छन् सर ठुला नेताहरूको शीर्ष नेताहरू बस्नुहुन्छ अनि त्यसपछि उहाँहरूले भ्रष्टाचार देशमा कसरी गर्ने भ्रष्टाचारीलाई कसरी जोगाउने देशमा कसरी राष्ट्रघात गर्ने कसरी राष्ट्रिय हित विपरीतका कार्य क्रियाकलापहरू गर्ने कसरी मलाई कसरी फाइदा हुन्छ मेरो पा परिवारलाई कसरी फाइदा हुन्छ पार्टीभित्रको मेरो गुटलाई कसरी फाइदा हुन्छ मेरो दललाई कसरी फाइदा हुन्छ भन्ने विषयमा मात्रै उहाँहरूका कुराकानीहरू सीमित हुने गरेका छन् आजसम्मका कुरा हेर्दा हेर्दा उहाँहरू देशमा सुशासनको लागि पारदर्शिताको लागि राष्ट्रिय हितको लागि यो देशका देशको र जनताको हितको लागि उहाँहरू केन्द्रित हुनुहुन्न त्यस कारणले गर्दा उहाँहरूका गतिविधिहरू उहाँहरूका आजसम्मको फुट प्रिन्ट हेरौँ न त निर्दलीय पञ्चायत व्यवस्था बनियो पञ्चायत व्यवस्थाले सिद्ध्यायो बनियो त पञ्चायत व्यवस्था समाप्त भएको त्यत्तिस वर्ष भइसक्यो भने यो यो समयमा मुलुक को अवस्था कहाँ पुग्यो त मुलुकको अवस्था कहाँ पुग्यो जे जति अन्तर्घात देश घाती राष्ट्रघाती सन्धि सम्झौता गर्नु पऱ्यो उहाँहरू मिल्नुहुन्छ राष्ट्रघाती विधेयक बनाउनु पर्यो नागरिकता विधेयक बनाउनु पर्यो पर उहाँहरू पर। पर मिल्नुहुन्छ अनि राष्ट्र भ्रष्टाचारीलाई जोगाउनको लागि राष्ट्रघात गर्नको लागि चाहिँ उहाँहरूका यस किसिमको साँठकाठ हुन्छ बैठक हुन्छन् तर देशमा सुशासनको लागि विकासको लागि समृद्धिको लागि राष्ट्रहितको लागि चाहिँ उहाँहरूले कुनै प्रयास र पहल गर्नुहुन्न त्यसैको पछिल्लो श्रृङ्खला हो भ्रष्टाचारीहरूलाई जोगाउने आफू पनि भ्रष्टाचारमा मुछिने सम्भावना छ भ्रष्टाचार मात्रै होइन मा मानव तस्करीमा मुछिने सम्मान बार्न छ त्यसबाट जोगिनको लागि चाहिँ उहाँहरूले प्रपञ्च गर्नुभयो र साँठ गाँठमा चाहिँ मिलेमतोमा सट्टापट्टामा हिजो मात्रै संवैधानिक परिषदको बैठक बस्यो अब यो कुरा त प्रष्ट प्रश छ नेपाली जनतालाई यो झुक्याउनको लागि कपट गर्नको लागि धोका दिनको लागि उहाँहरूले मिटिङ गर्नुहुन्छ र कारवाही यो देशमा कानुनको शासन हो भने त सबैलाई समातेर थुन्नुपर्ने हो तर कानुनको शासन हुनको लागि उहाँहरूले अवरोध गर्नुहुन्छ मलाई त्यस्तो लाग्छ उहाँहरूले चा, चाहिँ को यो मिटिङ भनेको यी भ्रष्टाचारीहरूलाई मानव तस्करहरूलाई जोगाउने बैठक हो उहाँहरूले कसरी जोगाउनु होला ताकि अब त त्यो जनताको चेतनाको स्तर त्यो जनताको एक खालको विद्रोह विद्रोहात्मक त्यो एक खालका गतिविधिहरू गा, हुन्छन् अहिले सडकमा नै उत्रिएर पनि गर्नु पर्दैन सामाजिक सञ्जालका माध्यमबाट नै जनताले एक खालको त्यो विद्रोह गर्न थालिसके होइन थालिसकेका छन् सामाजिक सञ्जालमा भएका विद्रोहले कस्तोसम्म त्यो असर पुग्दो रहेछ भन्ने खालको कुरा त यो गएका निर्वाचनहरूलाई हेर्दाखेरि पनि पुग्छ उहाँहरू सफल हुनुहुन्छ जोगाउनका लागि सक्नुहुन्छ एकदम गम्भीर प्रश्न हो सर यो यो आजको मितिको तपाईँले जुन इस्यु भयो कसरी जोगाउन सक्नुहुन्छ भन्ने प्रश्न जुन छ एकदमै अत्यन्तै गम्भीर प्रश्न हो यसलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ कसरी जोगिन्छ भन्नुहुन्छ भने अब कार्यपालिकाले नेताहरूले विभिन्न व्यक्तिहरूले एक किसिमको अपराध गर्छन् अपराध गर्छन् त्यसपछि त्यसको छानबिन गर्दै गर्दै जाँदाखेरि त्यो कहाँ पुग्छ भन्नुहुन्छ भने न्यायपालिकामा पुग्छ सर्वोच्च अदालतमा पुग्छ अथवा अदालतमा पुग्छ अनि अदालतहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भने त्यस्ता प्रकृतिका कुरामा चाहिँ त्यस्ता प्रकृतिका कुरामा चाहिँ सफाइ दिन्छन् उनीहरूले सफाइ दिन्छन् त्यो हुँदै आएको छ त्यो हुँदै आएको छ त्यस्ता घटनाहरू प्रशस्त छन् त हामीले भनौँ न यो जगन्य अपराध जगन्य भ्रष्टाचारको कुरा सरदू जलाधार क्षेत्रको कुरा छ सरदू जलाधार क्षेत्र धरानको त्यो सरदू जलाधार क्षेत्रको कुरामा पनि अदालतले चाहिँ अदालतको न्यायाधीशहरूले गलत गरेका छन् ललिता निवासमा अदालतको न्यायाधीशहरूले गलत गरेका छन् अनि अनि सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा प्रकरणमा अदालतका न्यायाधीशहरू संलग्नतामा चाहिँ सफाइ दिने काम अर्थात् त्यसलाई चाहिँ धोइपई पखाली गर्ने काम गर्यो त्यस कारण यहाँ चाहिँ कानुनको शासन छैन यहाँ रुल अफ ल छैन रुल बाई ल छ उहाँहरूले कानुन परिवर्तन गरेर भए पनि सिन्डिकेट छ यहाँ दुई तिनजना चारजना मानिस बसेर नेताहरू बसेर एक किसिमको निर्णय गर्छन् त्यसै किसिमले कानुन संशोधन गर्ने परिपाटी पनि छ एकातिर त्यो परिपाटी छ कानुन पनि आवश्यक पर्यो भने उहाँहरूले आफ्नो अनुकूलको लागि कानुन पनि संशोधन गर्नुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ अर्को कुरा राज्य संयन्त्रमा चाहिँ न्यायाधीशहरू भए र सरकारका अरू संवैधानिक अङ्गहरूमा चाहिँ स्वतन्त्र नेपाली नागरिक र विवेक भएको नागरिक छैन सबै दलका कार्यकर्ताहरू भर्ना गरिएको छ प्रहरी प्रशासनमा पनि छ त्यस्तै छ प्रहरी प्रशासन भनौँ संवैधानिक अङ्गहरू भनौँ संवैधानिक निकायहरू भनौँ त्यहाँ ती निकायहरू स्वच्छ निष्पक्ष व्यवसायिक पारदर्शी र सक्षम तिनीहरू छैनन् सबैलाई डिसफङ्सनल गरिएको छ सबैलाई निकममा बनाइएको छ त सबै किसिमको राज्य संयन्त्रलाई कब्जा गरेर निकममा बनाइएको छ भने उहाँहरूलाई जोगाउने नज जोगाउने नजोगाउने त त्यहाँ भर पर्ने विषय हो त्यहाँ भर पर्ने विषय हो तपाईँ भन्नुहोस् न अमेरिकाको राष्ट्रपतिको विषयमा एउटा विषयमा इस्यु उठ्दाखेरि त्यहाँको सङ्घीय पुलिसले राष्ट्रपतिको घरमा गएर छापा मार्यो बेलायतको प्रधानमन्त्री ऋषि सुनकले चाहिँ सिट बेल्ट नलगाएको कुरामा चाहिँ नै प्रहरीले सचेत गरायो त नेपालको नेताहरूलाई त्यसरी सचेत गराउन सक्ने छापामार छापा मार्न छापा सक्ने हैसियत बनाउन सक्ने नेपालको प्रहरी प्रशासन छ त छैन त ऐन नियम कानुन सबै आदेशको भरमा प्रधानमन्त्रीले आदेश दिए छानबिन हुन्छ गृहमन्त्रीले आदेश दिए छानबिन हुन्छ नत्र नेपालको प्रधान प्रशासनले केही पनि गर्न सक्दैन कानुन बमोजिम चल्न सक्ने व्यावसायिक स्वच्छ निष्पक्ष र स्वतन्त्रता त कुनै संरचनालाई बाँकी नै राखिएको छैन सबैजना कठोपुतली बनाइएको छ भने यो अवस्थामा हाम्रो जनताको नागरिक तबाट सामाजिक सञ्जालमा सार्वजनिक रूपमा व्यक्त आक्रोशको एउटा पाटो भयो हामीले त कारवाही गर्ने होइन नि त फेरि नागरिकले त पक्रेर त कारवाही गर्ने होइन उनीहरूको छाला त यो सबै उनीहरू निर्लज्ज भइसकेका छन् एकलज परित्यजम सर्वत्र विजय भवि उनीहरूलाई जति गाली गरे पनि जति उनीहरूलाई घोजबेज गरे पनि उनीहरूलाई जति वास्तविकता बाहिर ल्याएर जति खुइल्याए पनि के नै नछुने अवस्थामा तिनीहरू पुगेका छन् त्यसकारण हाम्रो आक्रोश त त्यो एक ठाउँमा छँदैछ त्यो हुनु पनि पर्छ त्यो चेतनाको त बढेको छ तर जोगाउने नजोगाउने भन्ने विषय त फेरि हाम्रो होइन राज्य संयन्त्रको राज्य संयन्त्र सबै दलीयकरण भइसकेपछि कसरी उनीहरू जोगिन्छन् जोगाउँछन् अदालतले सफाइ दिन्छ न्यायाधीशहरूले सफाइ दिन्छ किन न्यायाधीशहरू पनि कार्यकर्ता छन् त अहिले सर्वोच्च अदालतको न्यायाधीश हेर्नुहुन्छ भने कल्याण श्रेष्ठले नेपालको संविधान दुई हजार बहत्तर आइसकेपछि न्याय परिषदको गठन नहुँदैखेरि नुहाउँदै गी नहुँदैखेरि चाहिँ न्यायाधीशहरू नियुक्ति गरेका गा छन् दलीय भागभन्डाको आधारमा न्यायाधीशहरू नियुक्ति नियुक्ति गरिए तिनै न्यायाधीश मध्येको चाहिँ हरिकृष्ण कार्कीलाई झन् प्रधान न्यायाधीश बनाउने भनेर हिजो मात्रै सिफारिस गरे यो सिफारिस कसरी भयो त भन्दा यसको पछाडि हेर्दाखेरि त्यहाँ पनि भागभन्डा भएको छ अब सट्टापट्टामा सबै काम हुन्छ हेर्नुहोस् अब एकातिर हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश बनाउने अनि अर्कोतिर अरू भागभन्डाहरू मिलाउने भोलि केसहरू चाहिँ अदालतमा गयो भनेदेखि सेटिङमा चाहिँ सबै कुरा चाहिँ मिलाएर सफाइ दिने भनेपछि राज्य संयन्त्रको दुरुपयोग गरेर उनीहरू बच्ने सम्भावना छँदैछ त्यसकारण उनीहरू बच्छन् यी नेपाली जनताप्रति घात गर्ने विश्वासघातीहरू यी अन्तर्घातीहरू यी भ्रष्टाचारीहरू यी मानव तस्करहरू बच्ने सम् छ यो मिटिङले अर्थात् त्रिपक्षीय मिटिङले त यी तस्करहरूलाई बचाउने सम्भावना प्रशस्तै बढेर गएको देखिन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसङ्गले यो नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले सरकारले जे गरिरहेको छ एउटा ट्रेलर मात्रै हो वास्तविक फिल्म आउनु बाँकी छ भनेर भन्नुभएको छ तपाईँले नि अहिले ट्रेलर यो हेरिसकेपछि यो फिल्म कस्तो आउँदै होला भनेर केही कल्पना गर्नुभएको छ तपाईँको त्यो सम्भावित एउटा परिदृश्य त्यसको आकलन कस्तो छ भन्नु अब त्यो आकलन त त्यो आकलन वास्तविक फिल्म यहाँ सुरु भयो भने त्यो फिल्मले त बालकृष्ण पूर्व गृहमन्त्री बालकृष्ण खानलाई पनि तान्छ उहाँको पत्नीलाई पनि तान्छ आर्जु देउबालाई पनि तान्छ सरकारका अरू उच्च पदस्थ अधिकारीलाईहरूलाई पनि तान्छ यहाँ त ता भनिन्छ केपी शर्मा ओली पनि तानिने सम्भावना छ भनेर पनि भनिन्छ त्यस कारणले गर्दा वास्तविक फिल्म त्यतातिर छ त्यही वास्तविक फिल्म चालु हुने हो कि भनेर चाहिँ डराएर चाहिँ यो प्रधान न्यायाधीशमा मिलेमतो गरे त सट्टापट्टामा त्यो मिलाउन खोजेका छन् र यो फिल्म वास्तविक फिल्म त्यो पुष्पकन्त दालको एउटा थ्रेट पनि हो उनीहरू पुष्पकन्त दालको पद धरापमा पर्न लागेको छ भनेर उनले बाँच्नको लागि चाहिँ अब न, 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 अब के गर्ने अब पदै जाने भयो भने एउटा चाहिँ एउटा सानो टेलर त केही देखाउन सकिन्छ कि भनेर उनले गरेका हुन् तर उसँग पनि पुष्पकमल दालसँग पनि वास्तविक फिल्म देखाउने ताकत त्यो क्षमता छैन किन भन्नुहुन्छ भने आर्जु देउवालाई कारवाही गर्ने भन्ने बित्तिकै आर्जु देउवालाई यदि गिरफ्तार गर्ने बित्तिकै त उनको सरकार भोलि नै ढल्छ भोलि नै विश्वासको मत फिर्ता लिन्छ काङ्ग्रेसले त्यस कारणले गर्दाखेरि वास्तविक फिल्म देखाउन पुष्पमल दालले खोज्नु भएको छैन अहिले आर्जु देउवालाई चाहिँ अहिले अहिले आर्जु देउबा मार्फत शेरवार देउवालाई पनि दबाबमा राख्ने जसले गर्दा समर्थन लिइराख्ने मलाई समर्थन गर्छ भने म जोगाउँछु समर्थन गर्दैनौँ भनेदेखि मैले चाहिँ नै थुन्छु किन अब विश्वासको मत फिर्ता लिएपछि पनि एक एक महिना त पदमा बस्न पाइन्छ त्यही एक महिनाको बिचमा चाहिँ नै थुन्छु भन्ने त्यो एउटा धम्की हो त्यो धम्की हो त्यो धम्कीले चाहिँ त्यो पदको साटपाटको लागि चाहिँ त्यो सिर्जना गरिएको दबाब हो त्योभन्दा बढी केही पनि होइन जस्तो नि यति बेला ट्रेलरमा यति बेला देखिएका त्यो फिल्म नै एउटा मान्ने हो भनेदेखि त्यो फिल्मका पात्रहरू यसो हेर्दाखेरि त्यो बहादुर आमाजी हो होइन रामबहादुर थापा बहादुर उहाँका छोराहरू छोराहरू यता डाक्टर आर्जु राणा अन्जु खाँड बालकृष्ण खाँड लगायतका लगायतका देखिनु भएको छ कि त्यो पात्र ती पात्रहरू नि अहिले ट्रेलरमा चाहिँ देखिए भोलि जुन त्यो फिल्म कि त त्यो आउँदै आएन त्यो फिल्म नैलाई बनेन भनेर छोडिदिनु पऱ्यो अब कि त फिल्म देखाउनु पऱ्यो दुईमा एक त हुनु पऱ्यो नि होइन त आयुक्त हुनुपऱ्यो नि अब यी ट्रेलरमा मात्रै सीमित रहन्छ होला कि या कुनै न केही न केही त यसो देखाउनु पऱ्यो भनेर केही न केही चाहिँ देखाइन्छ भने यति नै हो जति देखाइयो यति नै हो योभन्दा अगाडि बढ्न यो, यो, यो सरकारको सुकौल दाल प्रचण्ड अगाडि बढ्न सक्नुहुन्न किन भन्दाखेरि योभन्दा अगाडि उहाँ बढ्नुभयो भने सरकारको समर्थन नेपाली काङ्ग्रेसले फिर्ता लिइहाल्छ फिर्ता लिन्छ केपी ओलीलाई मिलाउनको लागि केपी ओलीलाई पनि दबाबमा सिर्ज राख्नको राख राखेँ त्यसले गर्दाखेरि प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको सिफारिस सर्वसम्मत बनाए <laughs> ओ, हो यता ओलीलाई त्यहाँ दबाबमा राखेँ अब देउवालाई पनि दबा दबाबमा राखेँ मलाई समर्थन यथावत हुनुपर्छ यथावत भयो भने म फिल्म देखाउँदिनँ होइन भने फिल्म देखाउने अहिले फिल्म देखाउने भनेको आर्जु देउवालाई गिरफ्तार गर्ने हो होइन अर्को सँगसँगै अब टोबहादुर आमाजी अहिलेको ट्रेलरमा त के देखिँदैछ भने आमाजी उहाँ हराउनु भएको छ उहाँ गिरफ्तार पर्नु भएको छैन प्रहरीले पक्राउ पक्राउपूर्जी जारी गरिसकेपछि उहाँ कता जानुभएको छ थाहा छैन अब नि यस पछाडिको परिदृश्य टोबहादुर रायमाझी कहिले झुल्किनु होला कि या उहाँ गिरफ्तार पर्नु होला कि या अहिले जो आर्जु राणा मन्जु खाँड होइन बालकृष्ण खाँड रामबहादुर थापा बादल उहाँका छोरा लगायतको जे जे आइरहेको छ नि ती पात्रहरूको भोलिको परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ टोबहादुर मा रायमाझीलाई जोगाउनको लागि केपी के शर् केपी शर्मा ओलीले प्रधान न्यायाधीशको सिफारिससँग त्यो सट्टापट्टा मिलाइसक्नुभयो अब त्यो बहादुरआमाझी पक्राउ पर्नु हुन्न अब जोगाउने प्रपञ्च मात्रै हुन्छ पक्राउ पर्नु हुन्न पक्राउ पक्राउ गर्दैनन् अब गर्दैनन् त्यो बहादुरआमाझी पक्राउ पक्राउ गर्दैनन् उहाँ अब केही समयपछि झुल्किनु हुन्छ अब केही तरिका मिलाउँछन् के तरिका मिल्छ के मिल्न सक्ला तपाईँले देखेको यसो अनुमान गरौँ न केही अब यसलाई नर्मलाइज गर्नुहुन्छ उहाँहरूले उहाँहरूको पैसा फिर्ता गरेर हुन्छ मुद्दा फिर्ता लिएर हुन्छ गरे के गरेर हुन्छ के यसलाई नर्मलाइज गर्नुहुन्छ यसलाई मिलाउनुहुन्छ <laughs> केही केही एउटा मध्यमार्गको बाटो उहाँहरूले अपनाउनुहुन्छ अनि अब आर्जु देवलाई पक्राउ गर्नुपर्ने हो अर्जु देउवालाई पक्राउ गर्ने हो भनेदेखि सरकारको समर्थन फिर्ता लिने भनेर नेपाली काङ्ग्रेसले भन्छ आर्जु देवाललाई पनि उहाँहरूले पक्राउ गर्न सक्नुहुन्न मन्जु खानलाई पनि पक्राउ गर्न सक्नुहुन्न पुष्पकमल दाहालले टेलर देखाए पनि फिल्म देखाए पनि उहाँले जति भयो यति मात्रै हो योभन्दा अगाडि बढ्न उहाँ सक्नुहुन्न उहाँको क्षमता छैन संसदीय जुन अङ्गगणित हो त्यसमा उहाँको हैसियत योभन्दा अगाडि बढ्ने किसिमको छैन जनतालाई केही त भनिदिनु पर्ला नि त होइन यो टेलर आइसकेपछि ज अब यो फिल्म चाहिँ किन आएन भनेर त जनताले सामाजिक सञ्जालमा सोध्छन् जनताले जनतालाई उहाँहरूले चाहिँ नि सत्र हजार मारेको चाहिँ कुराको तर्कसँग जवाफ दिन सक्नु भएको छ त जनयुद्धमा सत्र हजार मानिसहरू मारिएछन् हजारौँ मान्छेहरू बेपत्ता छन् हजारौँ दसौँ बिसौँ हजार मान्छेहरू घाइते छन् त्यसको जिम्मेवारी लिएर उहाँहरूले जवाफ दिन सक्नु भएको छ छा। mm. छैन त जुन अयोग्य लडाकुहरूमा जति भ्रष्टाचार गरियो त्यसको चाहिँ चित्तबुद्ध जवाफ उहाँहरूले दिन सक्नुभएको छ छैन उहाँहरूले चाहिँ गणतन्त्र होइन भनौँ न एकात्मक शासन प्रणाली खारेज गरेर सङ्घीय शासन प्रणाली ल्याइयो भनेर भनियो परिवर्तन गरियो भनियो अनिखेर गणतन्त्र ल्याइयो भनेर भनियो धर्म सापेक्षता खारेज गरेर धर्मनिरपेक्षता ल्याइयो भनियो त त्यसले मुलुकलाई कुन ठाउँमा पुर्याइयो त्यसको जाने चित्तबुद्ध जवाफ उहाँहरूले दिन सक्नुभएको छ छैन त्यसकारण उहाँहरू नेपाली नेपाल भन्ने देश र नेपाली नागरिकप्रति चाहिँ उहाँहरू वास्तवमा जवाफदेही हुनुहुन्न उत्तरदायी हुनुहुन्न उहाँहरूकोमा कुनै स्वाभिमान र कुनै इमान्दारिता भन्ने वस्तु बाँकी छैन त्यस कारणले उहाँहरूले के जवाफै दिनु पर्दैन उहाँहरू जवाफभन्दा माथि रहेको त्यो जवाफको अपेक्षा नगरौँ निर्लज भइसकेपछि के जवाफ दिनु पर्यो अब यो जवाफ नदिँदै गर्दा नि तपाईँले भने जस्तो हिजोका दिनमा ल जे जे कुराहरूको उहाँहरूले जवाफ दिनु भएन त्यसको जवाफ जनताले निर्वाचनका माध्यमबाट दिए दिए चौसठीमा जुन साइज थियो अवस्था हेर्ने हो जुन साइज छ त्यसको एक किसिमको चाहे यो गएको मङ्सिर चारको निर्वाचनमा सबै ठुला भनिएका दलहरूको अवस्था हेर्ने हो भने या गएको वैशाख दस गतेको उपनिर्वाचनमा आइपुग्दा ठुला भनिएका दलहरूको त्यो हविगत हेर्ने हो भनेदेखि जनताले उहाँहरूले जवाफ दिनसकिसकेपछि जनताले जवाफ दिन जनताले मूल्याङ्कन गरे भनौँ न जबाफ जबाफ अब नि अब अहिले यी जे प्रकरणहरू बाहिर सार्वजनिक भइरहेका छन् यसका विषयमा उहाँहरूले केही कसै गरी त्यो टालटुल थामथुम या हुन्छ नि यसो अनुहारमा लागेको त्यो दाग यसो कालो त्यो धोइ पखाली गर्नेतिर लाग्नुभयो भने उहाँहरूको राजनैतिक भविष्य तपाईँ कस्तो देख्नुहुन्छ दुई हजार चौरासी सालमा उहाँहरूको चाहिँ चौरासी गरेर उहाँहरूको राजनीति बिदावारी हुन्छ उहाँहरूले चाहे पनि नचाहे पनि दुई हजार चौरासी सालसम्म अब चार साढे चार वर्ष छ चा। उहाँहरूको अनुहारमा लागेको जुन कालो दाग हो यी जुन नेताहरू छन् उहाँहरूको अनुहार कसैलाई महाकाली सन्धिमा लागेको छ अब कसैलाई चाहिँ एमसिसीमा एं। लागेको छ कसैलाई चाहिँ यो उद्योगधन्दा कल कारखाना बेचेको भनेको छ कसैलाई यो राज्य संरचना ध्वस्त बनाएको भनेको छ उहाँहरूको अनुहारमा लागेको दाग त अहिले यति सजिलै पुछेर पु पुछ्दैन नेपाल राज्य रहनजेलसम्म उहाँहरूको अनुहारमा लागेको कलङ्क जाँदैन त्यस कारण उहाँहरूले त्यो बुझ्नुभएको छ उहाँहरू त्यो दाग पखाल्ने ओर्ने आदि इत्यादि होइन अहिले तत्कालको लागि नवरुङ जेलसम्म खोरमा नगइकन कसरी बाँच्ने भन्ने मात्रै छ उहाँहरूको उहाँहरूको चिन्तन मनन कार्य गराइ चाहिँ यो नेपाली जनता र नेपाली नागरिकको पक्षमा राष्ट्रिय हितको पक्षमा छैन कसरी जेलभन्दा बाहिर बसेर चाहिँ यो लुटपाट गरिराख्ने यो ढलिमली गरिराख्ने यो सत्तामा क्याप्चर गरिराख्ने भन्ने मात्रै छ उहाँहरूको चिन्तन चासो नै त्यति भइसकेपछि त अरू कुरामा हामीले किन छलफल गर्ने उहाँहरूलाई त अब हामीले पर्खेर हेरेर आक्रोश व्यक्त गर्दै गरेर अब हामीले अर्को बाटो समाउनुको विकल्पै छैन चौरासीमा पुग्दाखेरि उहाँहरूको दलका नेताहरू चौरासी गरेर विधा जस्तै छ भनेर भन्नुभयो सम्भवतः उमेरका हिसाबले पनि अब जस्तो काङ्ग्रेस एमाले माओवादीका जो पहिलो तहमा रहेका नेतृत्व तहमा रहेका नेताहरू उमेरका हिसाबले पनि उहाँहरू विदा हुनुहोला होइन तर जो दोस्रो पुस्ता तेस्रो पुस्ताका नेताहरू हुनुहुन्छ नि तत्त तत, पार्टीमा उहाँहरूको चाहिँ अभिगत के होला त यदि अहिले जे जुन प्रकरण जसरी सतहमा आएछ यसमा छानबिन नभइकन थामथुम पारेर लुकाएर छोपेर होइन अगाडि बढ्ने हो भनेदेखि यस्तो छ यो देशमा यो देश वास्तवमा स्वतन्त्र छ नेपालीहरूमा चेतना छ हामी सार्वभौम छन् यो देशमा संविधान छ ऐन छ नियम छ कानुन छ विधिको शासन छ कानुनको शासन छ सुप्रिमेसी अफ द ल छ भनेदेखि यिनीहरू सबैको बास चाहिँ जेलमा हुनुपर्छ चा, खोरमा हुनुपर्छ उहाँहरू नेपालको प्रचलित कानु ने, कानुन बमोजिम नै जेलमा बस्नको लागि योग्य हुनुहुन्छ अर्को कानुन बनाउनु पर्दैन यहाँ त कानुनको शासन नै भएन राज्य संयन्त्रहरू निष्पक्ष ष्य स्वतन्त्र पारदर्शी र सक्षम नै भएनन् अदालत अदालत जस्तै भएन अदालतका न्यायाधीशहरू मुछिएका छन् तपाईँले अदालतका न्यायाधीशहरूको यो जुन जुन जर्नलहरूको केस थियो त्यो केसमा न्यायाधीशहरू र जर्नलहरूको बिचमा चाहिँ एसएमएस भएर कुरा भएको भन्ने कुरा सुन्नुभएको छ न्यायाधीशहरू न्यायाधीशहरू जस्ता छन् झगडियासँग झन् एसएमएसमा कुरा गरेर केसहरू मिलाउँछन् त्यो कुरा हामीले डिस्क्लोज गर्न बाँकी नै छ अदालतका न्यायाधीशहरू न्याय प्रमाण हेरेर काम गर्दैनन् यदि कानुन बमोजिम काम हुने हो कारण तपाईँ न्यायाधीश न्यायाधीश जस्तो हुने भनौँ न न्यायाधीशले न्याय पर्गेल्ने हो भनेदेखि त अन्त सबैले गरेको गलत कामको गलत काम हो कि होइन भनेर परीक्षण गर्ने काम अदालतको हो न्यायाधीशहरूको हो तर न्यायाधीशहरू नै न्यायाधीश जस्तो भइदिएनन् यदि न्यायाधीश न्यायाधीश जस्तो भइदिए न्यायपालिकालाई मात्रै सब शब, सबल शब, सक्षम बनाउन सक्यो निष्पक्ष बनाउन सक्यो स्वतन्त्र बनाउन सक्यो भने यी नेताहरूको जी जे जति चाहिँ यो नाटक देखाउने नौट टङ्की देखाउने यी सर्कस देखाउने मान्छेहरू छन् यी भ्रष्टहरू छन् यी मानव तस्करहरू छन् यिनीहरूको वास्तव खोरमा हुन्छ नि किन यो पहिलो तह दोस्रो तेह्र तह क्या नेपाली नागरिकहरू वास्तवमा जाग्ने हो भने बुझ्ने हो भने उहाँहरूलाई यही सचेत गराउनको लागि नै हामी सन्देशहरू प्रवाह गर्दैछौँ उहाँहरू सचेत हुने हो भने उहाँहरू सबैको बास चाहिँ खोरमा हुन्छ जेलमा हुन्छ सडाउनु पर्ने मानिसहरू चाहिँ अहिले चाहिँ सत्तामा ढलीमली गरिराखेका छन् राज्य राज्य शक्तिको राज्य स्रोतको दुरुपयोग गरिराखेका छन् जेलमा नि अहिले तपाईँले भनेका जो भनेका जस्ता जो नेताहरू छन् जो पात्रहरू छन् होइन तिनीहरू अहिलेकै अवस्थामा त जान सक्दैनन् जाने सम्भावना छैन होइन कि छ त उठुन्न नेपाली नागरिकहरू हाम्रो नेतृत्वमा हामी जेलमा राख्छौँ यहाँहरूलाई साथ न नेपाली नागरिकहरूले हामीसँग त्यो तागत छ हामीलाई कसै यो देशमा कुनै लुटपाट गर्नु गर्नु छैन भ्रष्टाचार गर्नु छैन नेपाली जनताहरूले साथ दिउन् त mm. यहाँ ठुलो विद्रोह हुन्छ यो हामी यो यो, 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 यो प्रणाली नै चेन्ज गर्छौँ त्यो अवस्थामा जेलमा जानेहरूको लिस्ट नै एक हिसाबले भन्यो भनेदेखि तपाईँहरूसँग छ छ नि किन नहुनु सबै होइन त्यो कुरा त सबै रेकर्डेड छ हामीले त मुद्दा हालेका छौँ सबै देखिएको छ यी अख्तियारमा मुद्दा छन् अनि अन्य ठाउँमा अदालतमा मुद्दा छन् तिनै मान्छेहरू तान्दा भइहाल्यो भने को कसले कुन कुन समयमा राष्ट्रघात गरेका छन् भन्ने कुरा त दुनियाँको अगाडि छर्लङ्ग छ नि राष्ट्रघातीहरूलाई कारवाही गर्नको लागि त मुलुकी अपराध संहिता छ मुलुकी फौजदारी संहिता छ नेपालको संविधान छ अरू कानुनहरू छन् भ्रष्टाचार सम्बन्धी कानुनहरू छन् मानव बेदविखन र नियन्त्रण सम्बन्धी कानुनहरू छन् यिनै कानुनहरू पर्याप्त छन् तर कानुनको शासन हामीले स्थापित गर्न सकेनौँ तसर्थ त्यस कारणले गर्दाखेरि कानुन बमोजिम यी भ्रष्टहरूलाई मानव तस्करहरूलाई देशद्रोहीहरूलाई कारवाही गर्न सकिएन अब यति बेला यही भुट नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा संसदमा यो विषय जोड तोडले उठिरहेको छ केही नेताहरू केही सांसदहरू मेरो पनि नाम आयो यो हचुवाका तालमा आयो मेरो चरित्र हत्या भयो भनेर भनिराख्नु भएको छ केही सांसदहरू के भनिराख्नु भएको छ फलाना फलानालाई चाहिँ किन पक्राउ पुर्जी जारी नगरेको भनेर औँलो ठडाइरहनु भएको छ केही सांसद जस्तो नामै लिएर भन्दा अमरेश कुमार सिंह उहाँ अर्धनग्न अवस्थामा संसदमा प्रस्तुत हुनुभएको छ संसदका यी दृश्यहरू चाहिँ कस्ता हुन् के हुन् so, एक थरी त आफूले गरेको भ्रष्टाचार गलत क्रियाकलापहरू जोगाउनको लागि प्रस्तुत भएका छन् एक थरी व्यक्तिहरू साँच्चै वास्तविक रूपमै अब अमरेश कुमारजीको मैले चाहिँ कुराकानी हेरेको छु उहाँले विगतमा मैले जे जति गरेँ मेरो मेरो चाहिँ मलाई जसरी मान्छेले बुझेँ मेरो नलेज म्याच्युड थिएन मैले कतिपय कामहरू त्यति बेला गलत गरेँ मेरो न मैले बुझेको रहेनछु मेरो नलेज मेरो ज्ञान परिपक्व भएको रहेन त्यसकारण मैले गल्ती गरेँ अब मैले बुझेँ मेरो ज्ञान परिपक्व भयो म अब यी भ्रष्टहरूको विरुद्धमा लाग्छु भनेर उहाँले भन्दाखेरि यो कुरा त प्रशंसनीय छ उहाँ अब अमरेश कुमार सिंह ले पार्लियामेन्टमा सङ्घीय संसदमा जुन सार्वभौम निकाय हो त्यहाँ बोल्न नपाएपछि ना उहाँले नाङ्गिनु के अस्वाभाविक भएर त्यो त्यो स्वाभाविक छ त्यो ठिक छ त्यो विद्रोहको विरोधको एउटा स्वरूप हो बो, भोलि तपाईँ हामी सबै मान्छेहरू सडकमा नाङ्गिनुपर्ने अवस्था पनि आउन सक्छ त्यस कारणले गर्दाखेरि अब, ना? तो तो गर अब अन्ते, अन्ते ती नाङ्गाहरूको अगाडि चाहिँ उहाँले आफ्नै किट भइदिनु भयो के बिग्रेको छैन त्यो विद्रोहको एउटा स्वर हो त्यो चाहिएको थियो त्यो त्यो चाहिएको थियो मैले त उहाँको जुन त्यो विरोधको स्वरूपलाई मैले चाहिँ खुलेर प्रशंसा गर्छु अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ तपाईँले यो नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा बोलिरहँदा नि अन्तर्राष्ट्रिय यो समुदायमा चाहिँ विशेष गरी यो अन्तर्राष्ट्रिय समुदायमा चाहिँ यो प्रकरणले कस्तो खालको त्यो प्रभाव पारिराखेको होला के होला के मूल्याङ्कन गरिरहनु भएको छ नेपाल भन्ने देशका राजनीतिक नेतृत्वहरू राजनीतिक दलहरू कति निकृष्ट र छन् कति निष्क्रिय रहेछन् तिनीहरू राजनीतिक दल नभएर रा, नेता नभएर कर्मचारी नभएर रा, तिनीहरू मानव तस्कर रहेछन् तिनीहरूलाई विश्वास गर्न सकिने कुनै पनि किसिमको आधार रहेनछ भनेर उनीहरूले यी नेताहरूले नेपालको राष्ट्रिय अस्मिता अस्मितालाई नेपालको राष्ट्रिय इज्जतलाई बिक्री गर्ने काम बदनाम गर्ने काम गरेका छन् उनीहरूले यो नेतृत्व यी नेताहरूलाई ट्रस्ट गर्न सक्ने विश्वास गर्न सक्ने कुनै पनि ठाम छ जस्तो मलाई लाग्दैन हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हामीलाई हस् रोहित सर यहाँलाई पनि धेरै धेरै धन्यवाद आमन्त्रण गर्नुभयो बोल्ने मौका दिनुभयो यहाँ र यो आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद